रेडियो कांतिपुर रेडियो राष्ट्र। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई विपक्षी बनाएर मुद्दा हल्ने प्रचलनमा नियन्त्रण आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। आफूले बोलेका कुरालाई बङ्ग्याएर अदालतलाई भ्रमित पार्ने गरी निवेदन पेश भएको दावी। प्रतिनिधि सभा विघटन गर्ने सरकारी निर्णयलाई लिएर सार्वजनिक कार्यक्रममा नै नेपाली कंग्रेसका नेताहरूबीच घोषपेच। पैसा नभएकाले ठूलो जुलुस निकाल्न नसक्ने सभापति देवाको भनाई। नेकपाको दाहाल नेपाल समूहद्वारा काठमाडौँमा मानव साङ्लो प्रदर्शन। सरकारले वैशाखमा मध्यावधि निर्वाचन घोषणा गरेसँगै युवाहरूमा नेतृत्व हस्तान्तरणको विषय फेरि चर्चामा। गलत राजनैतिक निर्णय भइरहेका बेला आवाज उठाउने गरे पनि परिवर्तन सहज नरहेको युवा अभियन्ताहरूको भनाई। ट्रम्प प्रशासनले गरेको निर्णय उल्ट्याउँदै डब्ल्युएचओलाई सहयोग रकम उपलब्ध गराउने अमेरिकाको निर्णय। करिब 20 करोड अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता। र चन्द्रपुर नगरपालिकालाई पराजित गर्दै वालिङ नगरपालिकाद्वारा राष्ट्रिय महिला लिग फुटबलमा सुखद अन्त्य। नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई अनुबन्ध गर्न आइपिएलका क्लबहरू अनिच्छुक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्र लक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई विपक्षी बनाएर मुद्दा हाल्ने प्रचलनमा नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतमा आज लिखित जवाफ दिँदै प्रधानमन्त्री ओलीले मुद्दा हाल्न अङ्कुश लगाउनुपर्ने आवश्यकता उल्याउनुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहेको प्रतिनिधि सभा विघटनको मुद्दालाई लिएर प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले अवहेलना भएको भन्दै परेको निवेदनमा जवाफ दिँदै प्रधानमन्त्रीले संविधानले सबैलाई न्याय सम्बन्धी हक दिएको भए पनि प्रधानमन्त्री विरूद्ध मुद्दा हाल्ने काममा भने नियन्त्रण हुनुपर्ने दावी गर्नुभयो। आफूले कसैको मौलिक हकमा अतिक्रमण नगरेको ओलीको भनाइ थियो। बोल्दै नबोले कुरालाई लिएर मुद्दा दायर गर्नु आपत्तिजनक रहेको उहाँको भनाइ थियो। उहाँले अदालतको अवहेलना जस्तो व्यक्तिगत दायित्वको मुद्दा दायर गर्नु अत्यन्त आपत्तिजनक रहेको उल्लेख गर्नुभयो। निवेदकले आफूले बोल्दै नबोलेको र अप्रासङ्गिक कानुनी व्यवस्था उल्लेख गरी अदालतलाई भ्रमित पारेर निवेदन पेश गरेको बताउनु प्रधानमन्त्रीको आरोप छ। आफूले राजनीतिक कार्यक्रममा अभिव्यक्ति दिएको र त्यसले अदालत प्रधान न्यायाधीश तथा न्यायाधीशहरू अदालतमा न्याय सम्पादनका लागि कार्यरत कर्मचारी र कानुन व्यवसायीप्रति कुनै लाञ्छना नलगाएको ओलीले जवाफमा लेख्नु भएको छ। यसरी प्रधानमन्त्री विरुद्ध मुद्दा दायर गरेर मुलुकको कार्यकारीको र अदालतको समय खेर गएको ओलीको दावी छ। प्रधानमन्त्रीले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता कञ्चन कृष्ण नेउपाने र कुमार शर्मा आचार्यले रिट दर्ता गराएका थिए। पार्टीभित्रको विवादलाई देखाएर प्रतिनिधि सभा विघटन गर्नु संविधान सम्मत नभएको एमेकस क्युरी वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा एमेकस क्युरीको तर्फबाट आज सर्वोच्च अदालतले गठन गरेको संवैधानिक इजलासलाई राय दिँदै वरिष्ठ अधिवक्ता साक्यले पार्टीभित्रको विवादमा संविधानका धारा देखाएर संसद विघटन गर्न नमिल्ने तर्क गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको विवाद देखाएर प्रतिनिधि सभा विघटन गरेको भनेर अदालतलाई दिएको लिखित जवाब उल्लेख गर्दै उहाँले पार्टीभित्रको विवाद समाधान पार्टीको विधान र नियम अनुसार गर्नुपर्ने सुझाव दिनुभयो। प्रधानमन्त्रीले कुनै कुरा नलुकाएकाले बदनियत नरहेको तर असम्मतित कुरालाई देखाएर संसद विघटन गरेको भन्दै साक्यले त्यसो गर्न संविधानले नदिने बताउनुभयो। लिखित संविधानमा सरकारको सीमित अधिकार हुने बताउँदै साक्यले प्रधानमन्त्रीलाई संसद विघटन गर्न कुनै विशेष अन्तर्निहित र अवशिष्ट अधिकार नरहेको राय दिनुभयो। प्रतिनिधि सभा विघटन र पार्टीको आगामी रणनीतिलाई लिएर नेपाली कंग्रेसका शीर्ष नेताहरूबीच सार्वजनिक कार्यक्रममा नै घोषपेच भएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमप्रति फरक धारणा राख्दै आएको संस्थापन र संस्थापन इतर पक्षीय नेताबीच दोहोरी चलेको हो। नेपाल राष्ट्रिय मगर संघ गण्डकी प्रदेशको प्रथम सम्मेलनको पोखरामा आज उद्घाटन गर्दै सभापति शेरबहादुर देउवाले ठूलो जुलुस निकाल्न पैसा नभएको बताउनुभयो। अदालतले गर्ने जुनसुकै निर्णय पनि कंग्रेसले स्वीकार्ने बताउँदै सभापति देउवाले संसद विघटन संवैधानिक असंवैधानिक भए पनि जुलुसका लागि ठाउँ ठाउँमा जबरजस्ती बोलाउन सक्ने अवस्था नभएको उल्लेख गर्नुभयो। पैसा पनि छैन,
जुलुसकै आधारमा गरियो भने अदालत चाहियो, जुलुसमा कति मान्छे रचना आए उसलाई दुई भाग अदालत चाहियो। त्यस कारण फेरि हामी त्यत्रो जुलुस ल्याउन सक्दैन, हाम्रो त पैसा पनि छैन, हामीलाई क्रियाशील अनुवादको उपस्थिति पनि आउँदै आउँदैन, चुनावमा क्रियाशील सबैलाई चाहिन्छ, मितिमा कहिले आउने झम्की आउँछ। त्यस कारण हामी अदालतको नि हामी मान्छौँ, अहिले नेपालमा अदालत कसलाई मान्ने। सोही कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले उत्कृष्ट समावेशी सन्तुलित संविधानलाई केपी ओलीले प्रहार र हमला गरेको अवस्थामा कंग्रेसले अदालतलाई देखाएर पन्छिन नमिल्ने बताउनुभयो। पौडेलले लोकतन्त्रको संरक्षक र पहरेदार भएर नेपाली कंग्रेसले नेपाली जनताको आशा र भरोसाको केन्द्र हुनुपर्नेमा जोड दिनुभयो। हाम्रो उत्तरदायित्व के हो? यो लोकतन्त्रको संरक्षक हुने कि नहुने, यो लोकतन्त्रको पहरेदार हुने कि नहुने, अदालतले के गर्छ, कसले के गर्छ, त्यो हेर्ने हो कि काङ्ग्रेसले लोकतन्त्रको रक्षाको लागि आफै अगाडि सर्ने हो? काङ्ग्रेसले किन नभन्ने, काङ्ग्रेसले किन मुख लुकाउने, काङ्ग्रेसले किन चुनाव चुनाव भन्ने? चुनाव त हामी पञ्चायतको बेलामा पनि भएको थियो। प्रधानमन्त्री ओलीको कदम लोकतन्त्रमाथिको प्रहार र तानाशाही भएकाले यसको विरोध गर्नु कंग्रेसको कर्तव्य रहेको बताउँदै नेता पौडेलले जनतालाई कन्फ्युजनमा पर्ने गरी जे मन लाग्यो त्यही नबोल्न कंग्रेस नेतालाई आग्रह गर्नुभयो। संविधानको अक्षर र भावनाअनुसार अदालतको फैसला हुने उहाँको विश्वास थियो। नेकपाको दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरोधमा संसद पुनर्स्थापनाको माग गर्दै काठमाडौँको टुँडी खेल वरिपरि मानव साङ्लो सहितको विरोध प्रदर्शन गरेको छ। संसद विघटन, महिला हिंसा, महँगी र भ्रष्टाचारका मुद्दा समेत जोडिएको यो प्रदर्शनमा नेकपाका कार्यकर्ताहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड सहित प्रदर्शनमा सहभागी थिए। समूहको चौथो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत सो समूहले आज मानव साङ्लो सहितको प्रदर्शन गरेको हो। समूहका स्थायी कमिटी सदस्य तथा केन्द्रीय संघर्ष समितिका संयोजक योगेश भट्टराईले प्रतिगमन तथा असंवैधानिक कदमका विरुद्ध टुँडी खेलमा मानव साङ्लोले घेरिएको बताउनुभयो। समूहले भोलि देशव्यापी रूपमा सबै पालिकाका वडा स्तरीय विरोध कार्यक्रम गर्दैछ। सरकार र संसदभन्दा बाहिर रहेका कम्युनिष्ट घटकद्वारा गठित रणनैतिक संयुक्त मोर्चाका नेताहरूले प्रतिनिधि सभा विघटन र पुनर्स्थापनाका लागि भएको आन्दोलनलाई संसदीय व्यवस्था असफलताको तमासाका रूपमा चित्रण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नु र प्रतिनिधि सभा पुनर्स्थापनाका लागि नेकपाको दाहाल नेपाल समूहले आन्दोलन गर्नु दुवै संसदीय व्यवस्था असफल भएको परिणाम भएको उनीहरूको दावी छ। वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टीका महासचिव विश्वभक्त दुलाल आहुतीले संसदीय व्यवस्था असफल अब चिनिया मोडेलको जनगणतन्त्र ल्याउनु पर्ने बताउनुभयो। मुलुकमा अब अस्थिर संसदीय व्यवस्था आवश्यक नरहेको बताउँदै उहाँले बहुमत प्राप्त दलले पूरा समय सरकार चलाउन नपाउनु दुःखद भएको टिप्पणी गर्नुभयो। नेकपा क्रान्तिकारी माओवादीका नेता राम श्रीषले पुष्पकमल दाहालले छल गर्दा सशस्त्र युद्धबाट पनि संसदीय व्यवस्था खारेज गर्न नसकेको उल्लेख गर्नुभयो। नेत्रविक्रम चन्द समूहको नेकपा नेता भेषराज भुषालले नेताहरूको जुङ्गाको लडाईँमा जनताले शास्ति भोगेको बताउँदै नयाँ वैज्ञानिक समाजवादी व्यवस्थाका लागि जस्तोसुकै योगदान गर्न तयार रहन आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली राजनीतिमा पुस्ता अन्तरणको मुद्दा नयाँ होइन, तर राजनैतिक दलको शीर्ष तहमा पुराना अनुहार नै बारम्बार पुग्ने गरेका छन्। उमेरले ल्याउने अनुभवसँगै आएका स्वास्थ्य चुनौती र बुढेउलीका कारण काम सम्पादन गतिमा कमी आएको टिप्पणी पनि हुने गरेको छ। नेपाली राजनीतिमा युवा नेतृत्व आवश्यक भए पनि मूलधारका राजनैतिक दलहरूमा युवा उदय दिवा स्वप्न नै छ। आजका मितिसम्म हरेक क्षेत्रमा समानुपातिक सहभागिताको सवालमा महिला, जनजाति, मधेसी, दलित, पिछडा वर्ग भनिए पनि त्यसमा युवाको समानुपातिक सहभागिताको विषय प्रचुर रूपमा नहुँदा जनसङ्ख्याको ठूलो हिस्सा मुलुकको राजनीतिक नेतृत्व बागडोर सम्हाल्नबाट वञ्चित छन्। नेताका झोला बोकेर उनीहरूको होमा हो मिलाउन प्रयोग भएका युवा आफ्नै एजेन्डा तय गरेर विरोधमा उत्रिँदा राजनीतिक परम्परामा केही परिवर्तन आउने छनक मिलेको छ। क्लेम द बोर्डर लगायत अभियानमा अग्रसर युवा अभियन्ता सन्देश पौडेल: राजनीति भनेको
एउटा म्याराथन हो, लङ टर्म हो। सबैभन्दा पहिला आफ्नो देशलाई, आफ्नो इतिहासलाई, त्यसपछि देश बाहिरका देशभित्रका इतिहासहरूलाई चिन्न सकेर हाम्रो अहिलेको प्रब्लम, त्यतिखेरको प्रब्लम के थियो, त्यतिखेर चाहिँ सैद्धान्तिक रूपमा कहाँनिर गल्ती भयो, हामीले के पाठ सिक्यौँ भने यो एकदमै लामो जाने कुराहरू हो। अब यो लामो जाने कुराहरूमा आफ्नो गहिरो अध्ययन, अनुसन्धान, छलफल गरिसकेपछि मात्रै जाँदा ठिक हुन्छ जस्तो लाग्छ। मेरो एउटा मात्रै सल्लाह यसमा के छ भने, यदि तपाईँ राजनीतिमा लाग्नुहुन्छ भने पूर्णकालीन राजनीतिमा लाग्नुहोस्। अब अहिले सुनिन्छ तपाईँको अल्टरनेट पोलिटिक्स भनेर बिजनेस र तपाईँको राजनीतिलाई सँगै लिएर जाने, मेरो विचारमा चाहिँ त्यो सम्भव छैन। बिजनेसको आफ्नै एउटा धर्म हुन्छ, राजनीतिको आफ्नै एउटा धर्म हुन्छ, र यो दुईटा कुरा चाहिँ तपाईँको सँगसँगै लिएर जान्छु भन्दाखेरि चाहिँ दुइटैलाई अलिकति अन्याय गरेको हो कि जस्तो भान हुन्छ मलाई चाहिँ। पेसाले चार्टर्ड अकाउन्टेन्ट पौडेल जस्तै आफ्नो पेसागत जीवनबाट बचेको केही समयमा राजनीतिक तथा जनजीविकाको सवालमा आवाज उठाइरहेका केही युवाको जमात विरोध धरना जस्ता कार्यक्रममा सक्रिय देखिन्छन्। युवा अभियन्ता सौरभ रिमालले मुलुकभित्रै अवसरको खोजी र राजनीतिक सामाजिक परम्परा तोड्ने जिम्मेवारी आफूहरूको भएकाले गलत राजनीतिक निर्णय भइरहेका बेला आवाज उठाउने गरे पनि परिवर्तन सहज नरहेको बताउँछन्। देशप्रति केही गर्ने भन्ने भावनाको पहिलेदेखि एउटा चाहिँ फिलिङ थियो, जुन हिसाबले चाहिँ हाम्रो गभर्नेन्स चलिरहेछ, पोलिटिकल सिचुएसन छ अनगोइङ, त्यो हेर्दाखेरि अलिकति आफैलाई घृणा लाग्न थालिसक्यो कि, किनभने 15 वर्ष अगाडि जे थियो आज पनि त्यही छ, झन् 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 बिग्रिँदै खस्किँदै गइरहेछ। सो यसलाई चाहिँ कसरी हुन्छ परिवर्तन गर्नुपर्छ। एउटा चाहिँ एभ्री कम्युनिटीबाट चाहिँ हामीले चाहिँ नेता जन्माउनु पर्यो, हामीले चाहिँ युवा लिएर आएर चाहिँ एउटा सोसाइटीमा चाहिँ केही गरेको हुनु पर्यो कि। आगामी वैशाखमा सरकारले चुनाव गर्ने भनिरहँदा यहीँबाट नयाँ राजनीतिक शक्तिको उदय असम्भव नै छ, तर 60 लाख भन्दा बढी नयाँ मतदाता जो युवा छन् उनीहरू कुनै न कुनै कोणबाट निर्णायक हुने लख काट्न गाह्रो छैन। यसका लागि उनीहरू कसरी संगठित हुन्छन् भन्ने प्रश्न यक्ष्य हो। विरोध धरनामा सक्रिय युवाको जमातले संगठित हुने, नेतृत्व चुन्ने, त्यसलाई राजनीतिक दलको स्वरूप दिए मात्रै राजनीतिक शक्ति बन्न सक्ने त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्रका अध्यापक डाक्टर अस्वस्थमा भक्त पोखरेलको भनाइ छ। मुद्दाहरू राम्रो भए पनि संगठन चाहिँ देशभरि नभएको कारणले अब त्यो चुनावको बेलामा उनीहरूले मोर्चा कस्न सक्दैनन्। आज व्यक्तिकै रूपमा उनीहरूले मत माग्दै हिँड्नुपर्ने, अनि संगठन नहुँदाखेरि हरेक मतदान केन्द्रहरूमा आफ्ना एजेन्ट पनि नहुने र निर्वाचन चिन्हका प्रचार प्रसार पनि नहुने, कस्ता खालका उम्मेद्वार आएका छन्, उसका कार्यक्रमहरू के छन् भन्ने कुराहरू आम जनतामा नपुग्ने हुनाले राम्रो भएर पनि संगठन विस्तारको कमजोरीले गर्दा फेरि पनि पछाडि नै पर्छन्। जस्ता संगठन देशव्यापी छन्, जस्तो नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस अथवा क्षेत्रीय दलहरू अथवा जस जसका संगठन छन् उनीहरू नै फेरि पनि अगाडि बढ्छन्। काठमाडौँको माइतीघरमा विभिन्न विषयमा विरोधमा उत्रने पढे लेखेका जागरुक युवाले अब आफ्नो दिशा परिवर्तन गर्दै राजनीतिक परिवर्तनमा सहभागी हुन आवश्यक छ। सत्ताको लालसामा सडकमा उत्रनु भन्दा जनजीविकामा परिवर्तन ल्याउन युवाहरूले योगदान गर्न सके मुलुक बस्नुको औचित्य खोज्नुपर्ने समस्या समाधान हुनेमा आशावादी हुन सकिन्छ। किनभने जसरी युवा वय जीवनमा एक पटक मात्रै प्राप्त हुन्छ, त्यसरी नै मुलुकको मुहार फेर्ने अवसर पनि जीवनमा बार बार मिल्दैन। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले 2 साताभित्र कोरोना विरुद्धको खोप नेपाल ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्रालयले आज गरेको पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले 20 लाख डोज खोप खरिद प्रक्रिया पूरा भइसकेको र सहुलियत दरमै आउने उल्लेख गर्नुभयो। भारत सरकारले अनुदानमा गत माघ 8 गते उपलब्ध गराएको 10 लाख डोज खोपबाट अहिले पनि खोप अभियान सञ्चालनमा छ। यसैबीच नेपाली कंग्रेसले COVID-19 नियन्त्रणका लागि आवश्यकता अनुसार सम्पूर्ण नागरिकमा खोप पुर्याउने विस्तृत कार्ययोजना सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। COVID-19 अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले विज्ञप्ति जारी गर्दै कार्ययोजनामा खोप उपलब्ध गराउने स्रोत खरिद प्रक्रियाको पारदर्शिता हुनुपर्ने माग गर्नुभयो। नेपालमा कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको छ। दुई दिन लगातार मृत्यु शून्य रहे पनि 24 घण्टामा थप 3 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2058 पुगेको छ। 24 घण्टामा कुल 3541 पीसीआर परीक्षण गर्दा 96 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 111 जना संक्रमणमुक्त भएका छन्।
प्रजातन्त्र दिवसको अवसर पारेर सरकारले 580 कैदीबन्दीको बाँकी कैद सजाय मिनाहा र 15 जनालाई आम माफी दिने निर्णय गरी अनुमोदनका लागि राष्ट्रपति कार्यालयमा पठाएको छ। गत मंगलबार बसेको मन्त्री परिषद बैठकले मुलुकी अपराध संहिता 2074 लागू हुनु अघिको प्रावधान अनुसार 179 जना र 2075 भाद्र 1 गतेबाट लागू भएको अपराध संहिता अनुसार 401 कैदीबन्दीको बाँकी सजाय मिनाहा गर्ने निर्णय गरेको हो। बाँकी सजाय मिनाहा पाएका मध्येका 179 जना कैदी व्यक्ति हत्या लगायतका कसुरमा जन्म कैद सजाय पाएर कारागारमा सजाय भुक्तानरत कैदीबन्दी हुन्। यसै गरी मन्त्री परिषद बैठकले अपराधमा दोषी ठहर भई कानूनी कारवाहीको दायरामा नआई फरार रहेका र केही कैदमै भएका 15 जनालाई आम माफी दिने निर्णय समेत गरेको छ। सफा हिमाल अभियान 2077 अन्तर्गत नेपाली सेनाले 6 हिमालको सफाई गर्ने भएको छ। 2 वर्ष अघि विश्वको सर्वोच्च शिखर सगरमाथाको सफाई गरेको सेनाले थप 5 हिमाल सफा गर्न लागेको राष्ट्र निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयका निर्देशक एवं सहायक रथी हिमांशु खड्काले जानकारी दिनुभयो। यो पटक सगरमाथा सहित लोत्से, पुमरी, आमादब्लम, मकालु र धौलागिरी हिमालको सफाई हुने उहाँले बताउनुभयो। बेस क्याम्प र त्यसभन्दा माथिको क्षेत्रमा सफा गरेर 35 टन फोहोर संकलन गर्ने लक्ष्य सेनाको छ। सफाई अभियानमा वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, नेपाल पर्यटन बोर्ड सहित हिमाल रहेका स्थानीय तहसँग सहकारी हुने सेनाले जनाएको छ। हिमाल सफाई अभियानको पहिलो चरणमा हाल पूर्व तयारी र समन्वय भइरहेको सेनाले जनाएको छ। दोस्रो चरणमा चैत 1 गतेदेखि 26 गतेसम्म एक्लिमटाइजेसन तालिम सञ्चालन गरिने र चैत 31 जेठ 22 गतेसम्म सरसफाई अभियान चलाइने सेनाले जनाएको छ। अब केही समाचार संक्षेपमा। प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले सभामुख प्रदीप कुमार भण्डारीले नेकपा संसदीय दलको विधान कार्यान्वयन नगरे प्रदेश सभाको औचित्य नरहने चेतावनी दिनुभएको छ। नेपाल चिकित्सक संघ र एफिनले वृद्धि गरेको चिकित्सकको परामर्श शुल्कप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले असहमति जनाएको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै थप गृह कार्य र परामर्श गरी यस्ता खालका निर्णय गर्न उचित हुने स्पष्ट पारेको छ। नेपाली सेनाले सडकमा बख्तरबन्द गाडी र उपकरण तथा सैन्य गस्ती देखेर नआतिन अनुरोध गरेको छ। महाशिवरात्रि एवं सेना दिवसको तयारीका लागि अहिले मुलुकका विभिन्न सडकमा सेनाका बख्तरबन्द गाडी र सैनिक गस्ती भइरहेको सेनाले स्पष्ट पारेको हो। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा नेकपाको दाहाल नेपाल सम्भ निकट विद्यार्थीले आज बिहान काठमाडौँमा प्रदर्शन गरेका छन्। पेट्रोलियममा गरिएको मूल्य वृद्धि सरकारले तत्काल फिर्ता लिनुपर्ने उनीहरूको माग छ। पूर्वी नवलपरासीको कावासुती नगरपालिका 1 बालुवा डाँडामा प्याराग्लाइडिङको सफल परीक्षण उडान गरिएको छ। सुनको मूल्य 9 महिना यताकै न्यून 89,200 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,335 रुपियाँमा कारोबार भएको छ। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सन्जु पौडेलको नमस्कार। तिलोत्तमा नगरपालिका वडा नम्बर 7 भलवारीमा आवास विकास परियोजना सुरु भएको छ। लुम्बिनी अष्टदीप मल्टिनेसनल प्रणालीले एकीकृत बस्ती विकासबाट थोरै जग्गामा धेरै घर निर्माण गर्ने लक्ष्य सहित 6 बिघा क्षेत्रफलमा परियोजना सुरु गरेको हो। प्रदेश सरकारको स्मार्ट आवास सेवाको अवधारणा अनुसार नगरपालिकाको सहजीकरणमा परियोजना सुरु भएको प्रणालीका अध्यक्ष नेत्रलाल बनले बताउनु भयो। ग्रुप एमा 38 र ग्रुप बीमा 85 गरी बस्तीमा कुल 123 2.5 तलाको घर निर्माण हुनेछन्। 3 वर्षमा निर्माण सम्पन्न हुने लक्ष्य रहेको परियोजनाको कुल लागत 2 अर्ब बढिरहेको छ। तिलोत्तमा नगरपालिका 11 स्थित कुमारी चोकमा स्कुल बसको ठक्करबाट 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 34 वर्षीय सुमन खौसिया छन्। मर्निङ वाकमा निस्केका खौसियालाई LU1K R24 स्कुल बसले ठक्कर दिएको थियो। बुटोल उपमहानगरपालिका 11 देवीनगर स्थित लुम्बिनी वाणिज्य क्याम्पसको 40 वार्षिकोत्सव विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्माले वाणिज्य क्याम्पसले व्यवस्थापन विषयको क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। कार्यक्रममा विभिन्न तहमा उत्कृष्ट हुने विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको थियो। यस्तै साताव्यापी रूपमा सञ्चालन भएका अतिरिक्त क्रियाकलापका विजयीलाई प्रमाणपत्र तथा सिल प्रदान गरिएको थियो। भैरवामा जारी रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको डिभिजन बी को खेलमा तिलोत्तमा क्रिकेट क्लबले साई ग्लोबल क्रिकेट क्लबलाई 64 रनले पराजित गर्दै डिभिजन ए मा उक्लिएको छ। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङमा उत्रिएको तिलोत्तमाले निर्धारित 50 ओभरमा 39.1 ओभर खेल्दै सबै विकेट गुमाएर 112 रनको योगफल बनायो। जवाफी ब्याटिङ गरेको साई ग्लोबलले 15.1 ओभरमा पुरै विकेट गुमाएर मात्र 48 रन बनाएको थियो।
अवस्त आजलाई रूपन्देही डायरी यति नै सन्जु पौडेल बिदा हुन्छु नमस्कार कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग शेयर कारोबार मापक नेप्से परिसूचकले पछिल्लो समय लगातार कीर्तिमान कायम गरिरहेको छ कारोबार हुने साताको अन्तिम दिन नेप्से परिसूचकले अर्को कीर्तिमान कायम गरेको छ कारोबारको अन्तिम दिन आज 25.23 अङ्कले उकालो लागेको नेप्से 2636.68 बिन्दुमा पुगेको छ यो हालसम्मकै उच्च बिन्दु हो हिजो सामान्य अङ्कले उकालो लागेको नेप्से 2611.45 बिन्दुमा पुगेको थियो सँगै कारोबारकमा पनि अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ नेप्सेमा आज कारोबारमा आएका 12 मध्ये 3 उपसमूहको सूचक ओह्रालो लागेको छ नेप्सेमा आज कुल 206 कम्पनीका 90,202 कारोबारबाट 1,96,46,578 किता सेयर किनबेच भए जस अन्तर्गत 8,76,21,46,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाले पुनः विश्व स्वास्थ्य संगठन डब्ल्युएचओलाई आर्थिक सहयोग उपलब्ध गराउने भएको छ यसअघि ट्रम्प प्रशासनले गरेको डब्ल्युएचओलाई उपलब्ध गराउँदै आएको आर्थिक सहयोग स्थगन गर्ने निर्णयलाई उल्ट्याउँदै बाइडेन प्रशासनले पुनः सहयोग उपलब्ध गराउने तयारी थालेको जनाएको छ संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको सुरक्षा परिषदको बैठकमा अमेरिकाका विदेश मन्त्री एन्टनी ब्लिङ्केनले अमेरिकाले यसै महिनाको अन्त्यसम्म विश्व स्वास्थ्य संगठनलाई 20 करोड अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो विदेश मन्त्री एन्टोनीले डब्ल्युएचओलाई आर्थिक सहयोग उपलब्ध गराउनु पनि अमेरिकाको दायित्व मध्येको एक भएको बताउनुभयो गत वर्ष पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले डब्ल्युएचओलाई दिँदै आएको सहयोग स्थगन गर्ने मात्र नभई संगठनबाटै अमेरिका बाहिरिएको निर्णय गर्नुभएको थियो जसको सर्वत्र विरोध भएको थियो अब खेल प्रसङ्ग स्याङ्जाको वालिङ नगरपालिकाले राष्ट्रिय महिला लिग फुटबलमा सुखद अन्त्य गरेको छ जारी सिजन आफ्नो अन्तिम खेलमा आज उसले रौतहटको चन्द्रपुर नगरपालिकालाई 3-0 गोल अन्तरले पराजित गर्यो 12 खेलबाट 17 अङ्क भएको वालिङ तालिकाको तेस्रो स्थानमा पुगेको छ यद्यपि भोलि हुने नेपाल पुलिस क्लब र उदयपुरको चौतन्नी गढी नगरपालिका बीचको खेलको नतिजाले मात्रै तेस्रो स्थानको टुङ्गो लगाउनेछ सो खेलमा पुलिस विजयी भए 18 अङ्कमा तेस्रो बन्नेछ 12 खेलबाट विराटनगर महानगरपालिकाको 16 अङ्क छ चन्द्रपुर भने 9 अङ्कमा तालिकाको छैटौँ स्थानमा सीमित भएको छ ललितपुरको सादो बाटो स्थित एन्फा मैदानमा वालिङलाई जित दिलाउन 17 मिनटमा हिमा राउत 47 मिनटमा मेथो रुथ र 54 मिनटमा अमिषा कार्कीले गोल गरे खेलकै अर्को प्रसङ्गमा नेपाली क्रिकेटका ग्लोबल आइकन सन्दीप लामिछाने भारतीय प्रतिष्ठित इन्डियन प्रिमियर लिग आइपिएलको 2021 सिजनमा अनुबन्धमा पर्नबाट चुकेका छन् लेग स्पिनर सन्दीपको न्यूनतम मूल्य 40 लाख भारतीय रुपियाँ तोकिएकोमा कुनै पनि टोलीले उनीमाथि रुचि देखानन् अन्तिम समयमा फेरि कुनै टोलीले आग्रह गरे उनी न्यूनतम मूल्यमा आइपिएलमा भित्रिने सम्भावना भने कायमै छ गत सिजन दिल्ली क्यापिटल्सले सन्दीपलाई पुरै समय बेन्चमा राखेको थियो दिल्लीले फुकुवा गरेपछि सन्दीप अक्सनमा सहभागी भएका थिए सन्दीपले दिल्लीबाट 3 सिजन खेले उनले आइपिएलमा 9 खेलमा 13 विकेट लिएका थिए पूर्वी तराईका सुनसरी सप्तरी र सिराहा कुस्तीको केन्द्र मानिन्छ तर पछिल्लो समय प्रतियोगिताहरू निकै कम हुँदै गएपछि कुस्ती खेलको विकासका प्रयासहरू समेत हुन थालेका छन् यसपालि कोशी टप्पु वनजन्तु आरक्षमा भएको राष्ट्रिय कुस्ती प्रतियोगितामा दर्शकको ओइरो नै लागेको छ सुनसरी सहकर्मी अर्जुन सुवेदीको रिपोर्ट पूर्वी तराईमा कुस्ती खेल यति लोकप्रिय छ कि कुस्ती प्रेमीहरू प्रतियोगिता हेर्न सीमावर्ती भारतीय क्षेत्रमा समेत पुग्ने गर्दछन् त्यसैले गत वर्षदेखि नै कोशी गाउँपालिकाले सुनसरीको कोशी टप्पु वन्यजन्तु आरक्षणमा राष्ट्रिय कुस्ती प्रतियोगिता सुरु गरेको थियो यसपालि पनि फागुन 2 गतेबाट सुरु भएको कोशी पर्यटन महोत्सवको मुख्य आकर्षण नै कुस्तीको राष्ट्रिय प्रतियोगिता रहेको बताउँछन् कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारी मुख्य आकर्षण अहिले कुस्ती नै हो तर महोत्सव भनेर अब हात्ती सफारी अब बोटिङ लगायतका जङ्गल सफारीहरूका कुराहरू पनि छन् तर बाहिरी चाहिँ देख्दाखेरि उसको त्यसको मुख्य आकर्षक भनेको कुस्ती नै हो भारतीय पर्यटकलाई आकर्षित गर्नकै लागि पहिलो वर्ष अलग्गै आयोजना भएको बिपी मेमोरियल राष्ट्रिय कुस्ती प्रतियोगितालाई गत वर्षदेखि नै महोत्सवको अङ्ग बनाइएको हो प्रतियोगितामा विभागीय टिम आर्मी र नेपाल पुलिस सहित 7 प्रदेशको सहभागिता रहेकाले पनि दर्शक बढेका हुन् नेपाली खेलकुदमा निकै कम चर्चा हुने कुस्तीमा दर्शकको बढ्दो सहभागिताले आफूहरू समेत हौसिएको नेपाल
कुस्ती संघका केन्द्रीय महासचिव विद्यासागर पोखरेलको भनाइ छ। जहाँ कुस्ती खेल हुन्छ त्यहाँ चाहिँ नेपाली जनताहरू यही तरिकाको 2,000-2,000 चाहिँ मिनिमम जन यो 12 प्रसादतिर यदि भने त हजुरको चाहिँ 25,000 जनताहरू उपस्थित भएर चाहिँ यो तरिकाको यो रमझम भएको महिला र पुरुषको अलगै प्रतिस्पर्धा गरिएको छ। अधिकांश प्रतिस्पर्धी 13 साकका पदक विजेता र राष्ट्रिय स्तरका खेलाडी भएकाले पनि दर्शक आकर्षित भएका हुन्। यसरी आयोजना गरिएका कुस्ती प्रतियोगिताले खेलाडी उत्पादनमा त सहयोग पुर्याउँछ नै साथसाथै दर्शकको सहभागिताले खेलकुदलाई जीवन्त राख्न सहयोग पुग्छ। यस्ता प्रतियोगिताहरू नियमित आयोजना गर्ने हो भने खेलाडी उत्पादन, दर्शकको आकर्षण र कुस्ती खेलको विकासमा समेत सहयोग पुग्नेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी। वर्षको पहिलो ग्रान्ड स्लाम अस्ट्रेलियन ओपन टेनिसमा महिला एकलतर्फको उपाधिका लागि जापानकी नाओमी ओसाका र अमेरिकाकी जेनिफर ब्राडी बीच खेल हुने भएको छ। 10 वरियताकी अमेरिकन सेरेना विलियम्सलाई 6-3 र 6-4 सेटमा पराजित गर्दै तेस्रो वरियताकी नाओमीले उपाधि यात्रा तय गरेकी हुन्। अर्को खेलमा 24 वरियताकी चेक क्यारोलिना मुचोभाले 6-4, 3-6 र 6-4 पराजित गर्दै 22 वरियताकी ब्राडीले फाइनलमा स्थान पक्का गरिन्। यस्तै शीर्ष वरियताको नोवाक जोकोभिच पुरुष एकलतर्फको फाइनलमा प्रवेश गरेका छन्। रसियाका असलाम कारात्सेभलाई 6-3, 6-4 र 6-2 पराजित गर्दै सर्बियन जोकोभिचले उपाधि यात्रा तय गरेका हुन्। फाइनलमा उनको भिडन्त भोलि हुने रसियाका ड्यानियल मेदवेदेव र ग्रिसका स्टेफेन्स सित्सिपास बीचको खेलको विजेतासँग हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 हाम्रो नियमित बुलेटिन हुने नै छ। इन्द्र लक्ष्मी र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्री।